देखाइहाल्नु त यहाँ यस्तो कुरा त छिटछिट देखाउने हो क्या सर हुन्न सर नदेखाउनु क्वेसन आउट भइसक्यो अब हामी दुईजनालाई अरूलाई भन्दैनौँ हामी अरे यो फाइलमा नि आउँछ के यो त्यही भएर मैले देखाउन लाग्यो ल एउटा क्वेशनलाई मैले दिएँ भयो सर पछि डिस्कस गरौँला हैन ठीक छ क्वेशन नै दुईटा छ के क्वेशन नै दुईटा छ कुन आउँछ थाहै हुँदैन नि भयो सर आजलाई भयो यो नदेखाउँ होला है सर कुन च्याप्टर पल्टाउँ सर म भन्नुस् त पहिला कुन च्याप्टर तिमीसँग बुक छ कमल किताब छ नि सर मसँग किताब छ 133 पल्टाउ त 133 हैन 133 पल्टायो नि सर मैले पल्टायो है त्यहाँ देख्यो ब्रेन स्पाइनल कर्ड रिफ्लेक्स एक्सन स्टिमुलस रेस्पोन्स भनेर कहाँ छ बे यहाँ त ग्रेडियन्ट अफ द रोड यहाँ पार्किङ डिस्टेन्स के छ त यहाँ त स्पिड अफ द 133 त्यही त पल्टाएको सर 133 के भन्छ सब्जेक्टको नाम चाहिँ ट्रान्सपोर्टेसन हैन हो अनि त कुन बुक पल्टाइरा तिमीले यहाँ यो दिनेश कुमार श्रेष्ठ अनिल माडा सैनीको मैले नि त्यही त हो त हामीसँग पेजेर त्यहाँ मलाई हे 233 को हो कि कहीँ पेज नम्बर कति हो 133 133 छैन हो सर है छैन यहाँ स्टपिङ डिस्टेन्स साइड डिस्टेन्स यस्तो पो छ त 133 मा स्पिड अफ भेहिकल के छ त यहाँ त खै त त्यही स्पिड स्पिड चाहियो हात गरेर आज सर ओमले ओमले निकाल्नु त्यो क्लासबाट निकाल्नेलाई ओम यहाँ हेर के हो बुक यदि लेख्ने हो धेरै पर्दैन व्हाट इज पीआईबी थ्योरी भनेर सोच्छ नि त्यहाँ पीआईबी थ्योरी भनेर त्यहाँ तिमीहरुको सर्ट नोट खोज्छ नि त्यसमा यति लेख्ने हो के यति लेख्ने हो धेरै लेख्ने पनि हैन के त्यो सबै ब्रेन सेन्स सबै लेख्ने हैन कि यति लेख्ने हो त्यो ब्रेन भनेको त्यो सेमी सर्कुलर हो हैन अनि त्यसपछि स्टिमुलस आउँछ भने मतलब के हुन्छ नि जब मान्छे अगाडि गाडीको अगाडि आउँछ तब दिमागमा मान्छे जुन ड्राइभर हुन्छ ड्राइभरको दिमागमा आउँछ मान्छे अगाडि आयो भनेर हैन सेन्सेसन हुन्छ नि त्यो सेन्सेसन भने नि सेन्सेसन के हुन्छ नर्भस सिस्टम र स्पाइनल कर्डबाट ट्रान्सफर हुन्छ भन्छ हैन अनि इन्टेलेक्सन टाइम भने के हो सिचुएसन अन्डरस्ट्यान्डिङ टाइम हो अब कस्तो सिचुएसन कति टाढा छ कति पर छ त्यो भने सिचुएसन टाइम भयो इमोसन टाइम है इमोसनल सिस्टम फियर एङ्गर तिमीलाई डर लाग्छ के हुन्छ हैन त्यो भनेको इमोसन टाइम भयो अनि भ्युज भनेको फाइनल एक्सन लिने टाइम हो के त्यो भनेको के हो पीआईबी प्रोसेस पीआईबी थ्योरी भनेर सोच्छ डाइरेक्ट ओल्ड स्कुलमा है ओल्ड स्कुलमा प्राय बारम्बार सोधिरहेको छ मैले यहाँ लेखेको छैन तिमीहरूलाई अलिअलि आफूले रिसर्च गर्नुपर्छ भनेर मैले लेखेको छैन क्या तिमीहरूलाई यहाँ पीआई यो के हो भनेर सर यसको थ्योरी किताबमा कहाँबाट लेख्दा राम्रो हुन्छ अगाडि छ त मैले चाहिँ यहाँ देख्छु त्यति लेख क्या धेरै परेन क्या यो फिगर अहिले ठुलो बनाऊ एकदम राम्रो बनाऊ फिगर ब्रेनबाट देखाऊ एलई देखाऊ हैन आई इन्टरलेक्सन र इमोसन भनेको ब्रेनले दिने भयो आई देखाऊ माथि अनि त्यसपछि स्टिमुलस देखाऊ स्पाइनल कर्ड देखाऊ रेस्पोन्स देखाऊ त्यो फिगर अलि राम्रोसँग देखाऊ अनि तल लेख अनि पर्सेप्सन टाइम इन्टरलेक्सन टाइम इमोसन टाइम भ्युलेसन टाइम भ्युज भनेको एक्सन टाइम हो त्यसरी देखाउने हो नि त मैले त्यही भएर एकदम ओल्ड गोल्ड सबै देखाइन्छु भने कारण त्यही भएर हो क्या यो क्वेसन यहाँबाट लेख्ने यो क्वेसन यहाँबाट लेख्ने त्यो भएपछि अनि जो आयो गर्यो जो आएन गरेन के भन्ने मेरो आफ्नो काम चाहिँ म गर्छु के त्यो गर्न चाहिँ एउटा टाइम चाहिँ मलाई चाहिन्छ एक दिन ओल्ड गोल्ड खोलेर थ्योरी कहाँबाट के सोधेको त्यो सबै देखाइदिन पाएँ नि जो भयो नि त्यसले गर्न सक्छ नि त्यसबाट त्यो सोध्छ हैन हेरौँ कोर्स भ्यायो भने अब आज हिसाब गर्छु म धेरै नगरौँ आज धेरै आउँदैन नि होला ठीक छ नआए अब उनीहरूलाई नै हो सर वेट इन वाटर चाहिँ वाटरमा तपाईको फुल्ली सबमर्ज गरेर लिएको वेट हैन हो हामीले बिटुमिनको भिस्कोसिटी टेस्ट त गर्छौं है सर हामीले गर्छौं अब यो अर्को महिना हुन्छ सर प्र्याक्टिकल हाम्रो अर्को महिना हुन्छ होला सर यो हाम्रो वाटर सिमेन्ट रेसियो जस्तो यो बिटुमिनमा पनि रेसियोहरु हुँदैन सर 5% कन्टेन्ट हुन्छ के कन्टेन्ट हुन्छ रेसियो हुँदैन 5% 7% त्यो टोटल मासको त्यति पर्सेन्ट हाल्नुपर्छ भन्ने हुन्छ के बिटुमिन जहिले पर्सेन्टेज हुन्छ मैले यहाँ बुकबाट गराउँछु यहाँ खै कहाँ छ ए न्युमेरिकल मैले गराउँछु
मैले अगाडि गराएको हिसाब चाहिँ अर्कै किताबबाट हो है फेरि खन्नायन जस्तो भन्ने बुक मैले रिफर गरेको हो होइन त्यहाँबाट मैले गराएको हो अब यो चाहिँ मैले तिमीहरूलाई अब हाम्रै दिनेश श्रेष्ठकोबाट गराउँदैछु है त बुझाउने हिसाबले होइन एक्सक्युज सर हजुर सर यो फिगर चाहिँ बुकमा छ हो के चाहिँ यो PIB को फिगर फिगर बुकमा पनि छ मेरो 133 पेजमा छ ओके सर तर बुकबाट भन्दा नि मेरो स्लाइडबाट लेख्यो भने थोरै छ के धेरै लेख्न पेज पर्दैन के नम्बर 133 मा छ निर्भ राज हामीले कुन च्याप्टरको सुन्नु गर्ने सर त्यो थ्योरी पनि हल्का के को बाँकी छ भन्नुहुन्थ्यो नि हिल रोड कि के को ए हिल रोडको थ्योरी बाँकी छ साँच्ची हो हिल रोडको थ्योरी पनि अलिकति थोरै थोरै बाँकी छ देखाउनलाई म त्यो देखाइदिन्छु म हुन्छ सर सर हेलो हजुर सर कन्ट्रोल अफ सबसोइल वाटर छ नि त्यसको सर त तीनवटा पोइन्ट छ नि सर लोयरिङ अफ वाटर टेबल अनि कन्ट्रोलिङ अफ क्यापिलरी राइज हाल सर एकताली सरसर्ती भनिदिनु न थोरै ए हुन्छ भइहाल्छ नि ल झन् सोधे झन् एकदम गुड है सोधेकोमा हेर है मैले यो इन्टरनेटबाट डाउन गरेँ है यो आवास आचार्य भनेर लेखेको पुल्चोकको ऊ होइन मैले तिमीलाई सेयर गरेको छु है नोट जहाँबाट लिने भयो के फरक परेन होइन मैले भन्न बाँकी चाहिँ के हो भन्दाखेरि हेयरपिन बेन्ड मैले गराइहालेँ होइन यति मैले बुझ्दैन थियो अब स्पेसल स्ट्रक्चर हिल रोड मैले गराएँ होइन यो सबै मैले चाहिँ फोटो देखाएको छु ग्यापेन मरेर फोटो दिएको म आज अपलोड गरेको छु सबै अनि यो PDF पनि म अपलोड गरेको थिएँ तिमीहरूलाई है बुक पनि छ धेरै छ तिमीहरूलाई अब रोड साइड सर्भिस दिने धेरै रोड साइड सर्भिस भनिदिनु न हजुर त्यो हेयरपिन बेन्डको बारेमा पनि भनिदिनु न एकचोटि खै हामी क्लासै बसेको थिएन सर हेयरपिन बेन्ड चाहिँ कस्तो हो भन्दाखेरि एकचोटि हेयरपिन बेन्डको कुरा गर्छु त म त्यसो ओमजी एकछिन है अनि ठिक छ सर क्लास फेरि थपौँला नि के छ र जति चाहिँ हो यहाँ क्लास टाइम इनफ छँदैछ नि सर अब के नबुझेहरू सबै डिस्कस गर्नु परिहाल्यो नि मैले यो हिसाब गर्न खोजेँ यो हिसाब यो उनी ठुलो भएन कि ठुलो भयो ल यो हिसाब गर्न खोजेँ हो यो बुकबाट अहिले गरौँला ल है ठिक छ पहिला म हेयरपिनको कुरा गर्छु त ए कहाँ गयो मेरो लेख्ने ए सर पहिला कुन च्याप्टरमा हेयरपिन बेन्ड यो चाहिँ भनिदिनु न हिल रोडमा है रोडमा हो सर हेयरपिन बेन्डको तिमीलाई प्रुफ आउन सक्छ आएको छैन अहिलेसम्म अब आउन सक्छ है ठिक छ हिल रोड्समा हुन्छ हेयरपिन बेन्ड है ठिक छ अब हेयरपिन बेन्ड भने कस्तो हो भन्दाखेरि अब जस्तो हाम्रो यो हिल एरिया छ भने हैन हामी जस्तो अब एलिभेसन माथि जानु पर्यो माथि चढ्दै जानु पर्यो हैन यसरी माथि चढ्दै जाँदा चाहिँ अब धेरै स्टिप एलिभेसन रकहरू आयो ऊहरू आयो हैन भने मतलब अब जस्तो हामीलाई एलिभेसन चाहिँ जस्तो हाम्रो यो टोपोग्राफीले गरेर हाम्रो रोडको एलिभेसन धेरै भयो जस्तो कति % ग्रेडियन्ट थियो त हामीले ग्रेडियन्ट एलाउ गर्नु कति थियो भर्टिकल ग्रेडियन्ट कति एलाउ गर्नु पर्थ्यो भने त तिमीले सरेका पनि पढ्याौ हैन भर्टिकल ग्रेड कति % सम्म एलाउ गरेको थियो हामीले ±12 हो हैन 12% सम्म त्यो वहाँ धेरै माथि गयो भने के गर्नु पर्यो भन्दाखेरि अब यसरी तिमीले माथि यसरी रोड बनाउन सकेन नि त हैन हो किनकि अब के हुन्छ भन्दाखेरि 12 पनि कसरी आयो भन्दाखेरि अर्थवर्क धेरै गर्नु परेर हाम्रो इकोनोमिकल कस्ट प्लस यहाँ अब तिमीहरूको यो रक एरिया छ भने यो रकहरू सबै फोड्नु पर्यो हैन सबै कुरा आउँछ हैन त्यही भएर हामीले 12% ग्रेडसम्म हामीले चाहिँ पर्सेन्ट गरे हो हैन तर अब जस्तो यो ग्रेड चाहिँ 12-13% भयो भने के गर्नु पर्यो हामीले रुट चाहिँ यसरी लान पाएन के यसरी घुमाएर लान पाएन 12-13% छ भने किनकि हाई मुभिङ त्यो भेहिकलहरुमा ट्रकहरुले जान गाह्रो हुन्छ त्यो बेलामा हामीले के गर्छौं भन्दाखेरि यस्तो बनाउँछ के रोडलाई कस्तो बनाउँछ भन्दाखेरि यस्तो गरेर हेयरपिन बेन्ड बनाउँछ यस्तो गरेर यस्तो बनाउँछ हेर है त्यो भनेको यसलाई भनेको हेयरपिन बेन्ड हो है अब यसको फिगर चाहिँ म देखाउँछु म है त कस्तो हुन्छ हेयरपिन बेन्ड भनेर
रोडलाई जब हामीले घुमाएर लगिन्छ नि धेरै घुमाएर लगिन्छ नि धेरै घुमाएर लगेपछि के हुन्छ रोडको एलिभेसन घट्दै जान्छ नि ग्रेड घट्दै जान्छ नि हो किन घट्छ गर्दैन घट्छ सर धेरै घुमायो कि घट्यो ग्रेडियन्ट होइन यसलाई एउटा फोटो देखाउनुपर्छ कि तिमीहरू गएको बाटो के उतातिर चरीकोटतिरको बाटो चाहिँ त्यस्तै छ है ठ्याक्क हेयरपिन बेन्ड छ हेयरपिन बेन्डको मैले फोटो राखेको जस्तो लागेको थियो सिन्धुली बर्दिवासको फोटो है म पछि सेयर गर्छु सर यो विदेशतिरको देखाएको हुन्छ नि त्यो स्ट्रेट तपाईँको त्यो अलिकति हायर एलिभेसनबाट लोवर एलिभेसनमा झार्न स्ट्रेट नझारिकन त्यो कर्भ गरेर झारेको केस वाला हो हेयरपिन बेन्ड हेर्दा यही होला हेर देखिरहेछ देखिरहेछ सर ल हेर सिन्धुली बर्दिवासको रोड हो है यो हेर यस्तो हेर है जस्तो एलिभेसन मिलाउनलाई गरे हो खास पनि बिस्तारै यहाँबाट एलिभेसन आउँछ यहाँबाट बिस्तारै एलिभेसन आउँदै एलिभेसन निकाल्दै जान्छ भनेको मतलब खास पनि रोड चाहिँ यहाँबाट यसरी सट्ट जान पाउँछ नि हेर त आउँथ्यो सर है त पेन छ कि छैन मैले यो पेनले लेख्न मिल्दैन क्या यसमा यो अब हामीले माथिबाट देखेर एलिभेसन धेरै नदेखेको हो खास भने यो रोड चाहिँ यसरी जान सक्थ्यो नि त यहाँबाट हो किन हो यो गर्दाखेरि के भयो एलिभेसन बढ्यो ग्रेडियन्ट चाहिँ 12% भन्दा बढी भयो भनेपछि यसलाई चाहिँ यस्तो बिस्तारै घुमाएर काटिकन अर्थवर्क धेरै कम गर्नलाई क्या अर्थवर्क कम प्लस इकोनोमिक बनाउनलाई चाहिँ बिस्तारै रोड काटिकन बिस्तारै एलिभेसन मिलाएर लग्यो क्या यो त्यसको गर्दाखेरि के भयो लेन्थ चाहिँ बढ्यो तर ग्रेडियन्ट चाहिँ लेभलमा आयो क्या हो कमलजी यसो सुनिरहेको छु सर सुनिरहेको छु कमलजी के छ बुझ्यो सर अनि यो 60 मिटर डिस्टेन्स भनिरहेको छ नि सर यो मिनिमम इन्टरभेनिङ डिस्टेन्स 60 मिटर के सर यो शुड बी प्रोभाइडेड बिट्विन द सक्सेसिभ बेन्ड कहाँबाट के भनेको मैले सुनेँ कि आवाज एकदम सानो आछ ए सर त हेयर पेडमा आके सर यो 60 मिटर छ नि यो प्रोभाइडेड बिट्विन द सक्सेसिभ बेन्ड भन्नाले कहाँ लेखेको प्रोभाइडेड सक्सेसिभ बेन्ड भनेको किताबमै छ सर यो मैले किताबमा हो म हेर्छु किताबमा के छ Minimum intervening distance of 60 meters should be provided between the successive bend to enable the diver to negotiate the alignment smoothly. कति नम्बर छ 235. Minimum intervening distance of 60 meters should be provided between successive bend to enable diver to negotiate दुईटा हेयरपिन बेन्डको डिस्टेन्स चाहिँ 60 मिटर हुनुपर्छ भने क्या बल्ल काटेर आइरहेको हुन्छ फेरि जब यो हेयरपिन बेन्ड काटेर फेरि अर्को हेयरपिन बेन्डमा पुग्नु पर्यो भने ड्राइभरलाई गाह्रो हुन्छ नि त यहाँ हेर्दा यो हेयरपिन बेन्डमा आएर काटे फेरि यहाँबाट एकैछिनमा हेयरपिन बेन्ड आयो भने त यो काट्न गाह्रो हुन्छ नि ड्राइभरलाई धेरै स्ट्रेस हुन्छ नि त हो क्या त्यहाँ हेर्दै भने जस्तो लाग्यो मलाई टु एनेबल द ड्राइभर टु नेगोसिएट द अलाइनमेन्ट स्मुथली त्यही भने हो ल ठ्याक हेयरपिन बेन्डमा हेयरपिन बेन्ड राख्न मिलेन क्या यहाँबाट आयो यहाँबाट फेरि छुट्टै यो सकिने बित्तिकै छुट्टै हेयरपिन बेन्ड राख्न मिलेन मिनिमम 60 मिटर चाहिँ डिस्टेन्स चाहिँ यता कभर गर्नु पर्यो सिधा भने हो क्या बुझ्यो यस सर बुझ्यो सर यसको प्रुफ पनि गराएको छु मैले अस्ति अनि सर यो त्यसभन्दा पछाडि छ नि यो टाइपिकल क्रस सेक्सन्स अफ हिल रोड्स कट एन्ड फिल बेन्च टाइप्स यो पनि यहाँ हेर म देखाउँछु यहाँ के छ यो पनि सरसर्ती भनिदिनु न यस्तो गर्ने भनेर यो सर आफूले पढेपछि नबुझिदो रहेछ हो बुझ्न हल्का गाह्रो हुँदो रहेछ क्लासमा बस्छ भनेको कारण त्यही भएर हो क्या टिपिकल क्रस सेक्सन अफ हिल रोड है ठ्याक्क मैले त्यही उसबाट आवास आचार्य भनेको बुकबाट डाउनलोड गरेँ म तिमीलाई यो स्लाइड पनि दिन्छु प्लस पिडिएफ पनि दिन्छु है तिमीहरू बुक पनि पढ तिमीलाई मेटेरियल इनफ छ है मेटेरियल केही पनि कुछ अभाव छैन कट एन्ड फिल टाइप भनेको के हो भन्दाखेरि हेर टिपिकल क्रस सेक्सन भनेको कस्तो हुन्छ भन्दाखेरि हिल रोडमा हेर त यहाँ तिम्रो रिटर्निङ वाल हुन्छ अनि यहाँ जुन वाल आउँछ नि यो हिल एरियातिर जुन छ नि यतापट्टि जुन रोडको यतापट्टि जुन पहाड हुन्छ नि त्यहाँ तिमीले जुन रिटर्निङ वाल त्यसलाई ब्रेस्ट वाल भन्छ क्या प्रायः है
रिटेनिङ वाल तर ब्रेस्ट वाल हुन्छ त्यसलाई, ब्रेस्ट वाल है। अनि यो जस्तो हिल एरिया हो, यहाँबाट हाम्रो ड्रेनेज भयो होइन, यो एरिया कट गरेको हाम्रो माटोको नेचुरल लेभल भयो, नेचुरल लेभलको माटो यहाँ फिलिङ गरेको भयो होइन, यो एरियामा फिलिङ गरेको भयो। अनि क्यारेज गरेको हाम्रो रोडको बाटो भइहाल्यो होइन, ठिक छ। हाम्रो कन्स्ट्रक्सन यस्तो हुन्छ हिल रोडमा, किनकि जुन पहाड छ पहाडको तल चाहिँ हाम्रो चाहिँ हुन्छ भन्छ, के हुन्छ, ड्रेनेज हुन्छ होइन। हो सर। यो भनेको टिपिकल प्रोसेसन अफ हिल रोड हो है। ल हेर है, टिपिकल प्रोसेसन अफ हिल रोडमा एउटा के पर्छ भन्दाखेरि कट एन्ड फिल टाइप। कट एन्ड फिल टाइपमा कस्तो हुन्छ भन त, एक ठाउँबाट कट गर्ने अर्को ठाउँमा लगेर हाल्ने है। जस्तो यो ठाउँमा माटो कट गर्ने अनि यो ठाउँमा माटो फिलिङ गर्ने भने जस्तो हो क्या यो भनेको होइन। जस्तो यो ठाउँमा कट गर्ने, यो ठाउँमा फिल गर्ने, एक ठाउँमा कट गर्ने, एक ठाउँमा फिल गर्ने, यो ठाउँमा कट गर्ने, यो ठाउँमा कट गर्ने, यो ठाउँमा फिल गर्ने भनेको कट एन्ड फिल टाइप है। तिमीले रोड बनाउँदाखेरि कट एन्ड फिल टाइप बनाउँछौ। यो एउटा स्टेट अलाइनमेन्टबाट नै थाहा हुन्छ होइन, कति कट गर्ने कति फिल गर्ने भनेर। कति फिल गर्ने ठ्याक्कै थाहा हुन्छ। कट एन्ड फिल टाइप भनेको त्यो हो है। अर्को भनेको बेन्च टाइप भन्छ है। बेन्च टाइप भनेको के हो, बेन्च टाइप भनेको खालि कटिङ मात्रै गर्ने है। नम्बर 2 मा बेन्च टाइप। अब कट एन्ड फिल टाइप गर्दाखेरि के फाइदा हुन्छ भन त, कट एन्ड फिल टाइप गर्दाखेरि के हुन्छ, पुर्ने माटो उता माटोहरू अन्त लानु परेन, त्यही कभर भयो होइन सर। भेटिन्छ भनेको कस्ट इकोनोमी हुन्छ हैन। हो सर। हो कमलजी, यस सर लो कस्टमा काम भन्छ, लो कस्टमा काम भन्छ है। तर कट एन्ड फिल टाइपमा हामीले केबाट ध्यान दिनुपर्छ, सोइल टाइप कस्तो छ हामीले फिल गरेर आएको। सोइल फिल गरेको हाम्रो माटो चाहिँ माटो नराम्रो छ भने के भयो, कट एन्ड फिल टाइप माटो नराम्रो छ भने के गर्नु पर्यो, यो फिलमा यहाँ माथि फिलमा चाहिँ यो माटो यहाँ फिल गर्नु भएन। किनकि यो माटो फिलिङ गरेर यसलाई कम्पेन्सेट गरेपछि माटो नै खतम छ भने त स्ट्रेन्थ बियरिङ क्यापेसिटी कम छ भने के हुन्छ, धसेर जान्छ हो कि तल खस्छ हो क्या। त्यही भएर यो कट एन्ड फिल टाइपमा एउटा माटोको हाम्रो स्ट्रेन्थ पनि कति थाहा पाउनुपर्छ, माटो पनि राम्रो हुनुपर्छ, राम्रो माटो ल्याएर पुर्नुपर्ने हुन्छ। जस्तो ग्राभलहरू भएको बोल्डरहरू भएको माटो यहाँ पुर्यो भने सहिलो हुन्छ कट एन्ड फिल टाइपमा हो। अर्को भने के हो, बेन्च टाइप। बेन्च टाइपमा के हजुर सर बेन्चेस भनेको यो बेन्चेस आर मेड अन द सर्फेस अफ हिल साइड विथ द हाइट अफ 0.5 यो भन्नाले के हो सर भनेको यो वाल हो सर यो बेन्चेस भने। बेन्च भनेको त्यो काट्ने क्या, त्यो तिमीले बाटो बनाउँदा तिमीले काट्दैन त्यो गराहरू काट्छ नि, त्यो काटेर बनाउने क्या, त्यो भनेको बेन्च बनाउने क्या, स्टेपिङ क्या। त्यो बेन्चेसहरू बनाएको यसमा होइन, यसमा बेन्चेसहरू बनाएको होइन, यहाँ तल बेन्चहरू बनाएको होइन, यस्तो बेन्चहरू बनाएको होइन। त्यो भनेको स्टेपिङ गरे क्या। यसले यहाँ माटो राख्ने माटोको जोडिन्छ नि त, यहाँ लकिङ प्रपर्टी आउँछ नि त यहाँ यस्तो बेन्च बनायो भने। नभए यतिकै माटो राखेर पुऱ्यो भने तलबाट धस्ने सम्भावना हुन्छ नि त हो किन। यतिकै यहाँ माटो राखेर पुर्नु र यतिकै माटो राखेर पुर्नु र यता बेन्च राखेर पुर्नुमा के हुन्छ हेर त, बेन्चमा त माटो अडिन्छ नि त मजाले हो किन, बेन्च बनाएर क्या। ल यसरी बेन्च बनाएर यहाँ तिमीले माटो यो जुन अगाडि यहाँ रोडको जुन माटो छ यो माटो तिमीले यहाँ पुरेपछि के भयो, लकिङ प्रपर्टी बढेन, इन्टरलकिङ प्रपर्टी भयो नि त। यहाँ यतिकै हाल्यो भने त सबै तल खसिहाल्छ नि। त्यही भएर बेन्च टाइप बनाएर त्यसलाई त्यो गर्छ। अनि तल यहाँ त्यही भएर गिटीहरू राख्छ नि, त्यही भएर त्यो स्टेबिलाइजेसनलाई हो नि त त्यो गिटी राखेको। त्यो त्यहाँ त तलतिर माटो नभासियोस् भनेर है सर उसो भए। इन्टरलकिङ प्रपर्टी नि बढायो नि त स्टेपिङले, बढाएन। सर ल सर अब अर्को टाइपमा चाहिँ गइहालौँ त बेन्च टाइपमा। सर हामीले बेल्ट स्ट्रक्चर भनेर अस्ति एउटा डिस्कस गरेको थियो नि, सिन्क्लाइन एन्टिक्लाइन स्ट्रक्चरहरू हेर्नु भन्थ्यो, यसमै हो सर? हो सिन्क्लाइन र एन्टिक्लाइन भनेको कस्तो हो भन्दाखेरि अच्छा सर यो तपाईँको कर्भ टाइपमा होइन, एउटा भर्टिकल अहिले यस्तो आउँछ नि तिम्रो रोड पहाड भएर आउँछ होइन, अनि यहाँ रोड भएर आउँछ के। अनि यो रक हो भने यो तिमीहरूको यहाँ तिमीलाई रिटेनिङ वाल दिनै परेन क्या यो एरियामा। यो भनेको एन्टिक्लाइन हो क्या।
तिमीले देखाएको नि त्यो ढुङ्गाको तेर्सोमा यहाँ तिम्रो रिटेनिङ वालको कस्टै बढ्यो वात्तै कस्ट घट्छ तिम्रो हो हैन रिटेनिङ वाल यहाँ रक भयो भने यहाँ रक स्ट्रक्चर हाम्रो पहाडमा यहाँ रक स्ट्रक्चर भयो भने यहाँ तिम्रो रिटेनिङ वाल हाल्नु पर्ला हैन यहाँ ग्याबिन वालहरु तिमीले दिनु पर्ला हैन ग्याबिन वालहरु यहाँ दिनु पर्ला तिमीले तर यतापटिको कस्ट तिम्रो बच्छ के एन्टिक्लाइन रक स्लोप भयो भने तर सिङ्क्लाइन भयो भने कस्तो हुन्छ रक यस्तो हुन्छ तिमीले यहाँ रोड काट्नु पर्यो अनि यहाँ पनि रिटेनिङ वाल दिनु पर्यो यहाँ पनि रिटेनिङ वाल दिनु पर्यो हो क्या हिलमा अनि दुई ठाउँमा रिटेनिङ वाल दिनु पर्यो हो हैन एउटा ब्रेस्ट वाल यहाँ यहाँ हिलतिर दिनलाई ब्रेस्ट वाल भन्छ यता दिनेलाई रिटेनिङ वाल भन्छ त्यो दुईटा दिनु पर्यो नि त त्यही भएर कस्ट बढ्यो एन्टिक्लाइन भएन भने कस्ट घट्यो हो किन भयो भने बुझिसक्यो भने चाहिँ के भने मैले सर सुन्नु न हजुर म सर एन्टिक्लाइन सिक्लाइन मैले बुझिहालेँ सर यो अर्थको भने के हो सर यो अर्थको अर्थ भनेको एक्सपेक्ट गर्ने के के सर म फेरि सुनिन फेरि भन्नुस् त अर्थ वर्क भनेको अर्थ एक्सकाभेट गर्ने अर्थ वर्क बढ्यो भने नेचुरल सोइलमा हैन ए खन्ने काम हो यो सोइलमा एक्सकाभेट नेचुरल सोइलमा हैन सर जेसीबी लाएर खन्ने होला यस मनिष सर यस मनिषको जेसीबी छ नि त सर अब बक्स कटिङ तर्फ जाम त सर बक्स कटिङ बक्स कटिङमा के हुन्छ भन्दाखेरि बक्स कटिङमा कस्तो गर्छ भन्दाखेरि जस्तो हाम्रो अब कट एन्ड फिल गर्न मिलेन हैन भने मतलब अब जस्तो सोइल टाइप चाहिँ अब त्यो सोइललाई चाहिँ नेचुरली स्टेटबाट हामीले बिगारेपछि सोइल चाहिँ अनस्टेबल हुने भयो यो हाम्रो यो पुरै सोइल अनस्टेबल हुने हामीले बक्स कटिङ गरिन्छ बक्स कटिङ भनेको यो पुरै कटिङ गरिन्छ यो कटिङ गर्दाखेरि बक्स कटिङ चाहिँ किन गर्ने जब हाम्रो सोइल अलिक स्टेबल नै हुँदैन हैन अनि त्यसपछि अब यसमा हाम्रो बडी के हुन्छ भने यो पुरै हामीले अर्थवर्कहरु कटिङ गर्नु पर्यो बक्स टाइपमा तर अनि यो अर्थवर्क कटिङ गरेर जुन हाम्रो यो नेचुरल रोड छ त्यो नेचुरल स्लोपमै आयो क्या नेचुरल हाम्रो रोडमै आयो नेचुरल त्यसमा नि पुरै कटिङ नै गर्नु पर्यो हैन सर यो सर्कलमा लाइन गयो क्या केटा छैन आयो ल बक्स कटिङमा के गरिन्छ भन्दाखेरि यो अर्थवर्कहरु पुरै निकालिन्छ अनि यो नेचुरल रोडमा ल्याइन्छ हैन बक्स कटिङमा के गरिन्छ है के हुन्छ हाम्रो यो अर्थ हिल रोडमा यो रोड लाँदाखेरि यो पुरै यहाँ कटिङ गरिन्छ यो पुरै कटिङ गरिन्छ यो भाग पुरै कटिङ गरिन्छ अनि रोड यहाँ निकालिन्छ यसको मतलब सर सुन्न यो हिल रोड गर्दाखेरि के त अग्लो पर्सन काटेर त्यो रोडको लेभल चाहिँ मिलाउँदै जाने हैन सर बक्स कटिङ भनेको यो पुरै काट्ने अनि रोडको लेभल मिलाउँदै लाने यसलाई नि हो सर बक्स कटिङ भन्ने यस्तो हिल भयो अनि त्यसपछि अब यस्तो तिम्रो रोडको सेक्सन यसरी आउँछ नि त रोडको सेक्सन हो किन यहाँ तल आएर रोडको सेक्सन तिमीले यहाँ एनालाइज गरेर डिजाइन यसरी आयो भने यो पुरै एरिया कटिङ गरिदिने यसको फाइदा के भयो भन्दाखेरि तिमीले यो कट एन्ड फिल्डमा के हुँदैन तिमीको सोइल तिमीले यहाँ कट गरेर यहाँ फिल गर्नु पर्यो भनेपछि यहाँ तिमीले जब तिमीले सोइल पढाएको नि तिमीले अब सोइललाई जब हामीले एक्सकेभेट गर्छौ भोइड बढ्छ हो त्यही सोइल पुर्दाखेरि बढी हुन्छ हो भनेपछि यो ठाउँमा खास गरी कम्प्रेसन गरे पनि खास गरी अलिकति स्ट्रेन्थ कम हुन्छ हो किनकि भोइड बढेर आउँछ नि हो जब तिमीले यहाँ सोइल निकाल्यो नि भोइड रेसियो बढेर आउँछ नि हो तर यसमा त्यो प्रब्लम भएन किनकि यहाँ नेचुरल स्लोपै आइरहेको क्या नेचुरल रक नेचुरल सोइल नै आयो यहाँ तिमीले काटेर नेचुरल सोइल आयो भने चाहिँ भोइड चाहिँ सेम भइरहेछ भोइड रेसियो सेम भइरहेछ हो भोइड रेसियो पोरोसिटीहरु सेम भइरहेछ त्यो एउटा फाइदा भयो यसमा बक्स कटिङमा हो बेन्च टाइप सरी बक्स कटिङमा छुट्यो बेन्च टाइप है बक्स कटिङ भन्नु बेन्च टाइप भनेको यो ठ्याक्कै यदि चाहिँ कट गरिन्छ है बक्स कटिङ भने चाहिँ बक्सै पाराले कटिङ गरिन्छ के बक्स कटिङ भनेको चाहिँ यस्तो हो क्या ल यस्तै हो ल यहाँको सुरु नि हामीलाई छुन मन लागेन हैन यतापट्टि बडी अब एक्सकेभेसन पर्यो यो एक्सकेभेसन गर्ने बडी एक्सकेभेसन हैन हामीले रोड यताबाट लानु छ भनेपछि हामीले यदि बक्स कटिङ गरेर राख्दै भयो अनि प्लस यो सोइल पनि स्टेबल भइरह्यो क्या त्यो भनेको बक्स कटिङ भयो क्या अनि यो हामीले यति चाहिँ हामीले एक्सपेक्ट गर्नु पर्यो रोड यसरी गइरहेछ हैन यस्तो सरी रोडको स्लोप अनि त्यसपछि तिमीलाई चाहिँ अब रोड चाहिँ यस्तो सरी छ भन्छ यस्तो सरी हैन भनेपछि तिमीले यति मात्रै काट्ने के यति मात्रै काट्ने रोडको अनि रोड निकाल्ने यति स्लोपलाई छोडिदिने
बुझ्यौ? Yes sir, yes sir. त्यो भने बक्स कटिङ है, बक्स कटिङ भने के पनि होइन, बक्स पाराले कटिङ गर्ने खासै केही होइन। त्यो भनेको उतापट्टिको सोइल म छुन्न होइन, उतापट्टिको सोइललाई चाहिँ जुन बक्सको यतापट्टिको सोइललाई नेचुरल स्लोपमै नेचुरल उसमै लान्छु, अनि त्यसपछि यतापट्टि कटिङ गर्छु। किनकि हामीले धेरै कटिङ गरेर के हुन्छ, हामीलाई फाल्ने माटो फाल्न समस्या आउँछ रोडमा, हो कि होइन? यहाँ मलाई बनाउनु भन्दा पनि यहाँ देखाउन सहिलो हो क्या जस्तो लाग्यो मलाई। बक्स कटिङ होइन, इम्ब्याङ्कमेन्ट रिटर्निङ वाल यो भनेको हेर है। इम्ब्याङ्कमेन्ट रिटर्निङ वाल के कुन के छ भने जब हाम्रो यो हिलको स्लोप छ नि, यो स्लोप एकदम धेरै हाई छ भनेपछि हाई भएपछि के गर्नु पर्यो, यहाँ कटिङ धेरै गर्नु पर्यो किन रोड बनाउनलाई। धेरै कटिङ गरेपछि बल्ल रोड बन्यो किन, अर्थवर्क यो धेरै कटिङ गरेपछि मात्रै रोड बन्यो। त्यो बेला के गरिन्छ, इम्ब्याङ्कमेन्ट वाल हालिन्छ, रोड बनाइन्छ। हेर्दा स्ट्रिप स्लोपमा के हुन्छ, कटिङ धेरै गर्नु परेको परेन रोड बनाउनलाई। यो रोड बनाउनलाई यो पुरै कटिङ गर्नु परेको परेन, यो पुरै एरिया कटिङ गर्नु रोड बनाउनलाई हो किन। त्यो भएपछि के हुन्छ, यो माटो कहाँ फाल्ने भने टेन्सन हुन्छ। हेर धेरै कटिङ गर्नुपर्छ स्ट्रिप स्लोपमा रोड बनाउनलाई हो किन। त्यसको लागि के गरिन्छ, हामीले उपाय के गरिन्छ, रिटेनिङ वाल दिन्छ, रिटेनिङ वाल दिएर यहाँ चाहिँ हामी फिलिङ गरेर अनि त्यसपछि रोड बनाइन्छ। त्यो भयो। अर्को भनेको सेमी ब्रिज। अब सेमी ब्रिज भनेको झन् राम्रो भयो। अब झन् के हुन्छ, स्लोप धेरै भएको ठाउँमा के गरिन्छ, एउटा सेमी ब्रिजको अप्सन पनि ल्याउन सकिन्छ। यहाँबाट चाहिँ हामीले एउटा फुटिङ दिने, अनि माथि एउटा कलम निकाल्ने, अनि त्यसपछि एउटा स्ल्याब यहाँ बनाइदिने, स्ल्याब जस्तो बनाइदिने, स्ल्याब हाम्रो बिम जस्तो होइन। यसलाई पनि हामीले फुटिङै बनाउन सकिन्छ। यहाँ एउटा फुटिङ पनि, अर्को पनि एउटा फुटिङ बनाउन सकिन्छ। अनि यहाँबाट हामीले रोड निकाल्ने भनेको फिलिङ सिलिङ के गर्नु पर्यो भने यसले लोड थाम्छ, सबै फुटिङले लोड थाम्छ सेमी ब्रिज। अर्को भनेको सेमी टनल। टनल भनेको के हो, जस्तो अब त्यही सेमी टनलको एन्टी क्लाइन स्लोपमा सेमी टनल जस्तै हुन्छ प्रायः है। यो माथि हार्ड रक छ भने यति मात्रै टनल बनाएर लग्यो है, यति हामीले ड्रिलिङ गर्यो। यो माथि हार्ड रक छ भने यो माथि एरियामा यति ड्रिलिङ गरेर लग्यो। त्यो हो रोड सेक्सन। अर्को प्लेटफर्म भनेको के हो, प्लेटफर्म भनेको अब यस्तो स्लोप छ, जस्तो हाम्रो यस्तो स्लोप केमा हुन्छ, क्लिफमा हुन्छ। क्लिफमा जहाँ चाहिँ कन्टुर लाइन के हुन्छ, मिट भइरहेको हुन्छ किन भनेको मतलब एउटा स्ट्रेट छ भने चाहिँ के गर्नु पऱ्यो, यहाँ त अब रिटेनिङ वालहरू पनि सकिएन, सक्यो। जब पहाडै यसरी सिधा छ भने चाहिँ यहाँ रिटेनिङ वाल हालेर हामीले सोइल थर्न मिल्छ, मिल्दैन नि। त्यसको ठाउँमा के गर्ने, त्यसको ठाउँमा के गर्ने, एउटा यहाँ कलम दिने, यो कलमलाई यो बिम जस्तो यहाँ फुटिङ दिने, अनि त्यसपछि यहाँ उ गर्ने, हामीले प्लेटफर्म बनाइदिने एउटा प्लेटफर्म जस्तो छ। यति मैले थ्योरी चाहिँ लेख्नुपर्छ। यो फिगर बुझेर फिगर अनुसार डिस्क्राइब गर्ने है। रिटेनिङ वाल पनि मैले कुरा गरेको छु। रिटेनिङ वाल ग्राभिटी वाल हुन्छ, सेमी ग्राभिटी रिटेनिङ वाल हुन्छ होइन। क्यान्टिलिभर रिटेनिङ वाल भने के हो, यो क्यान्टिलिभर यो तल हामीले घुसाएको साँचो जस्तो घुसाएको भएर त्यो एक्सनले काम गर्ने भएको एउटा क्यान्टिलिभर रिटेनिङ वाल भनिन्छ। यो तिमीले फिगर बनाउनुपर्छ एक्जाममा। प्लेन कन्क्रिट सिमेन्ट स्टोन मेसिनरी वाल, सेमी ग्राभिटी वाल, क्यान्टिलिभर वाल भने यसरी क्यान्टिलिभर वाल बनाइदिनु पऱ्यो। रिटेनिङ वाल यस्तो रिटेनिङ वाल बनाइदिनु पऱ्यो तिमीले क्यान्टिलिभरको, नभए यस्तो तलको बनाइदिनु भयो एउटा स्टिम बेस, एउटा बिम क्यान्टिलिभर रिटेनिङ वाल एउटा यो बनाइदियो भयो एक्जाममा। अब टी क्यान्टिलिभर यस्तो टी क्यान्टिलिभर बनाए पनि भयो होइन। क्यान्टिलिभर भनेको के हो, सोइलमा हामीले साँचो जसरी भित्र राख्ने भयो। यो पार्ट सोइलमा साँचो जसरी बस्छ हो क्या, भनेपछि के हुन्छ, यहाँबाट लोड लागेपछि यसले लोड रेजिस्ट गर्छ हो। यो पार्टले सोइलमा साँचो जस्तै बस्छ, अनि यसले अडेर बस्छ हो, तानेर बस्छ नि सोइललाई। त्यही हो एल क्यान्टिलिभर पनि त्यही हो। काउन्टर फोर्ट भनेको त्यो तिमीले थाहा छ होला, तिमीले पढायो होला त्यो सिएममा पनि, बिल्डिङ कन्स्ट्रक्सनमा पनि। काउन्टर फोर्ट रिटेनिङ वाल भनेको त्यो के हो, क्यान्टिलिभर वाल चाहिँ अब कति हुन्छ, हाम्रो हाइट भनेको 7 मिटरसम्म हुन्छ। 7 मिटरभन्दा माथि जानु पऱ्यो भने हामीलाई काउन्टर फोर्ट रिटेनिङ वाल गर्नुपर्छ है, किनकि स्ट्रेस धेरै हुन्छ भनिन्छ होइन। ओभर 7 मिटरमा चाहिँ काउन्टर फोर्ट रिटेनिङ वाल हाल्न पाइयो। त्यो भने अब ड्रेनेज कसरी गर्न सकिन्छ भने मैले ड्रेनेजको कुरा गरेको थिएँ होइन। रिटेनिङ वालको ड्रेनेजको कुरा गरेको थिएँ। यो सबै चाहिँ यिनीहरू पढ होइन। मैले तिमीलाई अर्को कुरा के देखाउन लाग्यो भने सर यो बक्स टाइप र बेन्च टाइपमा छ नि, यो कटिङ बेन्च टाइपमा यतापट्टि चाहिँ तिम्रो ड्रेन भन्दा यता अपोजिट साइडमा चाहिँ तिमीहरूको के पनि हुँदैन। बक्स टाइपमा चाहिँ माटै हुन्छ क्या, माटै ढिस्कै हुन्छ क्या, रकै स्ट्रक्चर हुन्छ क्या। रक हाम्रो सोइल धेरै कटिङ राख्नलाई त अब त्यो सोइल त म्यानेज गर्न सकिएन नि त, गाह्रो भयो नि त होइन सर। यस्तो केसमा रोडको एलिभेसन हल्का बढाएर चाहिँ कट फिल मिलाउन सक्ने गराउन सकिँदैन होला र। रोडको एलिभेसन बढाएर फेरि ग्रेडियन्ट आयो होला नि, फेरि हिलोमा फेरि ग्रेडियन्टको राख्नु, फेरि ग्रेडियन्टको कुरा मिलाउन सकिँदैन नि। फेरि ग्रेडियन्ट 12% माथि गयो भने के गर्ने, ग्रेडियन्ट 12% माथि गएपछि त सडक विभागले पासै गर्दैन, पास गर्छ गर्दैन नि। 12% मात्र हो त है सर, 12-13% भन्दा हाल्न पाइँदैन नि त्यो।
ग्रेडियन्ट त्यही भएर अनि त्यो बक्स कटिङमा तिमीले भनेको त्यो कटिङ किन गर्नु पर्यो माथिबाट लग्यो भने त्यो भने माथिबाट लगेपछि ग्रेडियन्ट बढी आउँछ क्या फेरि आउन सक्छ है अब त्यो भएर हैन हो सर हो अब हेरे मैले ट्रेनिङ वालाको कुरा गरिसकेको छु यो ड्रेनेज पनि कुरा गरिसकेको छु मैले सबै यहीँबाट ताने हो होइन अनिल मरासिनको बुक पनि ठ्याक्कै यहीबाट लिएको होला अनिल मरासिनकै बुकबाट यो सब सर्फेस ड्रेनेज लगाएर यहाँ सब सर्फेस ड्रेनेज यहाँ छैन छुट्टै म पछि भनिदिन्छु यहाँ हेर है मैले यो चाहिँ तिमीलाई भनेको होइन रिभर ट्रेनिङ स्ट्रक्चर है रिभर ट्रेनिङ स्ट्रक्चर तिमीले इरिगेसन पढेछ छैन सर छैन है त्यो भएपछि चाहिँ म थोरै रिभर ट्रेनिङ स्ट्रक्चरको बारेमा छ क्या त्यहाँ सिलेबस हामीले मैले त्यही भएर किन छोड्नु भनेर हो कि रिभर ट्रेनिङ स्ट्रक्चर भनेको के हो रिभरलाई चाहिँ कन्ट्रोलमा ल्याउने आफ्नै त्यो जुन हाम्रो रिभरको जुन आफ्नै पाथ छ त्यो आफ्नै पाथमा चाहिँ बगाइरहनलाई हामीले चाहिँ बनाउने स्ट्रक्चर भनेको रिभर ट्रेनिङ स्ट्रक्चर है रिभरलाई एकै ठाउँबाट बगाइरहने भनेको रिभर ट्रेनिङ स्ट्रक्चर है रिभर ट्रेनिङ भनेको के हो इम्पोर्टेन्ट कम्पोनेन्ट अफ प्रिभेन्सन अफ मिटिगेसन अफ फ्ल्यास फ्लड होइन जेनरल फ्लड त्यो सबै त्यही हो है आफ्नै उसमा प्यासेजमा बगाइरहने अनि त्यसपछि प्लस हाम्रो ऊ पनि कम गर्ने डिस्ट्रक्सन पनि कम गराउन खोज्ने हो रिभर ट्रेनिङ स्ट्रक्चरले है हिल रोड्स अलङ विथ द रिभर मेबी अल्सो होइन जुन हाम्रो रिभर रुट छ नि रिभर रुट चाहिँ के हुन्छ हाम्रो रिभर ट्रेनिङ स्ट्रक्चर गऱ्यो भने सजिलो हुन्छ रिभर रुटमा किनकि रिभर रुटमा जुन हाम्रो रिभरबाट रोड गइरहेको हुन्छ त्यसमा चाहिँ रिभर ट्रेनिङ गर्नु भने चाहिँ हानि नोक्सानी पुऱ्याउन सक्छ भने है प्रब्लम्स क्रिएटेड बाई रिभरले के प्रब्लम गर्छ ल हेर फ्रिक्वेन्ट चेन्ज इन कोर्स होइन डाइभर्सन हुन्छ नेचुरल कट अफ गरेर हुन्छ होइन माटोहरू काटिरहेको हुन्छ अब फ्लडमा हाई लेभलमा पुगिरहेको हुन्छ माथि आइरहेको हुन्छ होइन हो सेस्मिक एक्टिभिटी भइरहेको हुन्छ डेग्रेडेसन डाउन स्ट्रिममा त्यही ऊ हाम्रो के ऊ जस्तो के अरे त्यो नागढुङ्गा पो भन्न कुन ठाउँ अरे त्यो होइन त्यो बन्द भएन नि क्या बाटो हाम्रो नागढुङ्गाबाट पर कुन ठाउँ छ अरे गजुरी होइन अस्ति मैले भनेको थिएँ नि तिमीहरूलाई कुन ठाउँ भनेको थिएँ नि दासढुङ्गा नागढुङ्गा होला नागढुङ्गामा हो कि नागढुङ्गा कहाँ हो त्यो तिमीहरूको खेल्ने ल्यान्डस्लाइड गर्ने ठाउँ कुन अरे त्यो दासढुङ्गा होइन दासढुङ्गा त भइहाल्यो नि नागढुङ्गा होला नि नागढुङ्गामा होला नि त्यो त्रिशुलीले जहिले पनि त्यहाँ जहिले पनि हाम्रो बाटो अवरोध भइरहेको हुन्छ नि काठमाडौँ आउने बाटो हो किन हो सर त्यो नागढुङ्गा अलि तल नागढुङ्गा अलि तल हो त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि रिभरले चाहिँ डेग्रेडेसन गरेर डाउन स्ट्रिममा त्रिशुलीले डेग्रेडेसन गरेर भनेको थिएँ मैले तिमीलाई हो क्या हो सर डाउन स्ट्रिममै त्यो हिलको उहरूलाई बगाइरहेको छ भनेको थिएँ नि त हो किन फ्लड अब हेजर्ड स्यान्ड एन्ड बोल्डरहरू आइरहन्छ होइन अर्बनाइजेसन भयो भने पनि समस्या हुन्छ रिभरमा होइन मा चाहिँ यहाँ हेरे चेक ड्याम स्पियर स्क्रिन ब्यान्ड्स पर्क्युपाइन्स ब्याङ्क प्रोटेक्सन भनिन्छ है उसको बारेमा चाहिँ यहाँ छ होला है लगाएर अब प्रोटेक्सन वर्कको हेरे स्यान्ड ब्यागिङ तिमीले स्यान्ड ब्यागिङ थाहा छ होला नि तिमीलाई है कहीँ त्यो बाढीले बगाउनु लाग्यो भने मान्छेले बोरामा त्यो बालुवा भरेर पनि राखिरहेको हुन्छ नि रिभरमा माथि नजाओस् भनेर हो किन अनि के गरिरहेको हुन्छ एउटा चाहिँ ढुङ्गा राखिरहेको हुन्छ यसरी हो किन हो रिभर प्रोटेक्सन वालहरूमा हो किन ढुङ्गा राखिरहेको हुन्छ यो रिभर भयो रिभर प्रोटेक्सन वर्क गरेर आउँछ हो स्यान्ड ब्यागिङ च्यानल लाइनिङ त्यसले च्यानल लाइनिङ भनिन्छ होइन त्योहरू गरिन्छ रिभर प्रोटेक्सन वर्कमा अर्को भने के हो ल हेर रिभरले उ गरेर उ भएको है रिभरले माटो खाएर रोड तल झरेको है गुलिज भनेको के हो भने सोइल इरोजन हो है गुलिज भनेको सोइल इरोजन सोइललाई चाहिँ जसले चाहिँ बगाएर लान्छ त्यो भनेको गुली हो होइन अनि के हुन्छ भन्दाखेरि यो चाहिँ इन्भिज ड्रेनेज लाइन इज ग्रेटर देन 30 cm डिप 30 cm भन्दा डिप छ भने त्यसलाई गुली भन्न मिल्छ है जुन सोइलको इरोजन भएर जुन लगिरहेको हुन्छ नि माटो हाम्रो सोइल इरोजन भएको बेला जस्तो पानी परेको बेलामा पनि होइन त्यो पानीले सोइलहरू बगाएर गुलिज बनाउँछ नि त त्यो सोइलहरू काटेर लगिरहेको हुन्छ त्यो भने गुलिज हो के है गुलिज होइन गुलिज भने अब यहाँ फिगर छैन फिगर होइन गुली भनेको त्यो गुलिज कन्ट्रोल स्ट्रक्चर है गर्ज चाहिँ कस्तो भन्छ हजुर गर्ज हजुर सर के भने तिमीले गर्ज कस्तो भन्छ गर्ज भनेको न्यारो एरिया के न्यारो स्ट्रिप अफ लाइनलाई गोर्ज भन्छ के गोर्ज के खोल के अरे त्यो त्यसलाई के भन्छ भन्दाखेरि खोज एकदम सानो खोज के गर्छ है गुली कन्ट्रोल स्ट्रक्चर गुली भने अब त्यो हाम्रो के हो गुली भनेको हाम्रो माटो बगाउनेलाई के गर्न सकिन्छ वेयर भनेको के हो ड्यामेज हो कि वेयर है रक हेबेल वेयर भन्छ हेबेल वेयर भनेको अब यो हेर त्यो उहरू हालिन्छ होइन माटोहरू हालिन्छ होइन
रक हालिन्छ, रक प्रायः रक हालिन्छ, कन्क्रिट हालिन्छ, कन्क्रिट पनि गरिन्छ होइन। अनि स्यान्ड ब्याग पनि हालिन्छ। स्यान्ड ब्याग भनेको वेयर भनेको के हो भने ड्याम जस्तो हो क्या, ठ्याक्क यसरी ड्याम हो क्या, गुली कन्ट्रोल लागि भनेको। यहाँबाट माटो बगाएर चाहिँ पनि यहाँ यसरी ड्यामहरू बनाइन्छ क्या टक्क, त्यो भनेको गुली कन्ट्रोल स्ट्रक्चर हो है। तिमीहरूको एक्जाममा आइरहेको छैन, यहाँ बुकमा छ कि छैन थाहा भएन मलाई, अनिल मरासिनीको बुकमा भएको भएर मैले थोरै कन्सेप्ट तिमीलाई दिएको हो है, छैन जस्तो लाग्यो मलाई। हिल रोडमा क्रस ड्रेनेज त भइहाल्यो, क्रस ड्रेनेजको त मैले पहिले कुरा गरिसकेँ। रिटेनिङ स्ट्रक्चर छैन है तिमीहरूको, छैन। टियुको सिलेबस होला सर यो, टियुको जस्तो सिलेबस। टियुको हो। अब चुटे भनेको त मैले तिमीलाई भनेको थिएँ, चुटे फल भनेको त्यही फल हो क्या त्यो भनेको होइन। बेटर देन द गुली हेड एक्सेप्टेबल स्लोप डिपेन्डिङ अपन द मेथड टु स्टेबलाइज द वेल कन्ट्रोल गुलिज। यसको फिगर म चुटेको चाहिँ म पछि फिगर हाल्दिनँ, नभए चुटेको तिमीले हेरे नि हुन्छ है, त्यो फलै हो त्यो ठ्याक्क फल बनाउने हो डाइरेक्ट। फार्म ड्याम क्या, ड्याम जस्तो बनाएर स्टिप स्लोपमा त्यो तिमीले त्यो खेती लाउँदाखेरि तिमीले त्यो पानी नजाओस् भनेर तिमीले त्यहाँ सानो उगाएर आउँछ नि, त्यस्तै हो क्या। जब पाहाडमा खेती गर्छ त्यो पानी नबोस् भनेर तिमीले ठ्याक्कै त्यो माटोको लेभल बनाउँदैन, त्यस्तै हो है। यसले चाहिँ सम सर्ट अफ त्यसले गुली कन्ट्रोल चाहिँ गर्न चाहिँ मद्दत गर्छ, किनकि त्यसले माटो बगाएर आउँछ पाहाडमा। त्यो चुटेको कुरा मैले गरेँ है। सर यो टनलिङहरू गर्दा छ नि सर, यो नागढुङ्गा तक एरियातिर गरिरहेछ नि सर अहिले। त्यसले त सर त्यो वाटरहरू सबै त्यो अब सराउन्डिङ त्यो यो कम्युनिटीहरूको त ग्राउन्ड वाटर यो एक्युडक्टहरू एक्युफेयरहरू सबै डिस्टर्ब गर्ने भयो नि सर, पानीको त समस्या निकालेको छ नि सर अहिले त्यहाँ। हो निश्चित समस्या त्यो सर अब पछि तपाईँको त्यो सर्फेस तपाईँको त्यो ऊ गरिसकेपछि त्यो ग्राउन्ड वाटरहरू सबै त्यही इनिसियल उसमा आउँछ सर। ग्राउन्ड वाटर यस्तो हुन्छ तिमीहरूले त्यहाँ है त्यो अब त्यो जुन टनलिङ गर्छ नि पानी त एकदम रसाइरा हुन्छ नि सर, त्यो टनल एरियातिर काम गर्न गाह्रो छ होइन सर? गाह्रो छ होइन, तर त्यसको लागि उपायहरू पनि छ क्या। कस्तो छ उपाय भन्दाखेरि मैले अस्ति तिमीलाई एउटा सानो एक्स्ट्रा कुरा नि भनेको थिएँ होइन, जियो फिजिकल सर्वे भनेको थिएँ मैले। जियो फिजिकल सर्वेले के बनाउँछ, ग्राउन्ड वाटर टेबल पत्ता लगाउँछ है। एउटा कस्तो पत्ता लगाउँछ, टाइप अफ रक है, रक अप टु 150 अब 200 धेरै हुन्छ है, धेरै मिटरसम्म पनि रक कस्तो छ, रकहरू रक अथवा स्यान्ड होइन, रक अनि त्यसपछि सोइल अप टु यति होइन। अब तिमीहरूको जब जियो फिजिकल त्यो टनलिङ बनाउँदाखेरि तिमीहरूको जियो फिजिकल सर्वे इम्पोर्टेन्ट हो क्या है। अनि त्यसले के गर्छ भने त्यसले अब तिमीहरूको यस्तो एउटा प्रोफाइल दिन्छ क्या, त्यहाँ वाटर टेबल कहाँदेखि कहाँसम्म छ होइन। जस्तो अब वाटर टेबल पनि कस्तो वाटरको पनि कस्तो हुन्छ भन्दाखेरि कहीँ चाहिँ सीमित लेयर भइरहेको हुन्छ होइन। त्यो लेयर गइसकेपछि त्यो वाटर टेबल त्यहाँ सुक्छ क्या त्यहाँ होइन। अनि सीमित वाटर टेबल देखेर हुन्छ, जस्तो पर्मानेन्ट वाटर टेबल चाहिँ यहाँ तल भइहाल्यो होइन। कहीँ चाहिँ सीमित वाटर देखेर हुन्छ, प्लस तिमीहरूको त्यो आगो वाटर हुन्छ नि, पाइपबाट आगो वाटरहरू चुहेर आउने रसाउने छुट्टै भयो होइन। तर नर्मल वाटर टेबलमा चाहिँ गर्दैन, ठ्याक्कै वाटर टेबलमा उनीहरूले वाटर टेबलै उनीहरूले घटाउन सक्दैन। त्यो वाटर टेबलको स्टडी गरेर उनीहरूले गरे हुन्छ क्या। त्यो त पानी खाली भनेको रसाएको मात्रै हो कि खाली, त्यो भनेको टेम्परेरी हो क्या। हायर ग्राउन्डमा आउने पानी रसा हो क्या थोरै होइन, थोरै रसा हो, तर वाटर टेबलै त्यो लाइनमा छैन क्या। यस्तो एउटा प्रोफाइल दिन्छ क्या तिमीहरूको विथ रेस्पेक्ट टु यसमा। अनि त्यो उनीहरूको तिमीहरूको त्यहाँ उद्या हुन्छ क्या यस्तो एउटा त्यो इरेजर भयो यस्तो एउटा प्रोफाइल दिन्छ क्या त्यसले। कस्तो प्रोफाइल दिन्छ भन्दाखेरि एउटा सोइलको यस्तो एउटा प्रोफाइल दिन्छ क्या, प्रोफाइल दिन्छ। अनि त्यसमा चाहिँ त्यहाँ रकहरूदेखि लिएर होइन तिमीहरूको वाटरदेखि लिएर सबै देखाइरहेको हुन्छ क्या। अनि विथ रेस्पेक्ट टु एलिभेसनमा उनीहरूले कलरमा दिइरहेको हुन्छ क्या। यहाँ यो कलर भनेको वाटर हो, यो कलर भनेको जस्तो क्ले हो, क्ले अनि त्यसपछि वाटर होइन, यो सबै देखाइरहेको हुन्छ क्या। अनि त्यो हिसाबले उनीहरूले वाटर टेबल यहाँ छ भने चाहिँ त्यो हिसाबले उनीहरूले यहाँ टनल बनाउने कि खास गरी यो एरियामा। अनि यो भनेको चाहिँ खास गरी त्यो अप्परबाट पानी छिमेर आएको, यसमा चाहिँ खालि बिटुमिनस लेयरहरू गरेर अथवा कन्क्रिटिङ गरेर पनि सकिन्छ होइन। अलिअलि त चुहिहाल्छ, अलिअलि चुहाउन त पाउनु सक्दैन। विपर हापेर राखेर त्यो पानीहरू चाहिँ त्यसलाई चाहिँ ड्रेन गर्ने हो क्या खास गर्ने हो भने है। बनाउन भने त्यो जियो फिजिकल सर्वे गरी सबै तिम्रो सबै थाहा हुन्छ क्या, कस्तो प्रोफाइलमा के छ होइन, त्यो सबै थाहा हुन्छ क्या। अनि त्यो अनुसार उनीहरूले डिजाइन गर्ने हो क्या। त्यही भएर त्यो चाहिँ त्यति चाहिँ फरक पर्दैन क्या खास गर्ने त्यो पानी देख्यो भनेर, किनकि पानीलाई त हटाउनु सक्दैन नि त कहिले पनि।
जहाँ पनि पानी हुन्छ त्यसले त पानीलाई चाहिँ सकेसम्म के हो भने ड्रेन गर्ने हो हामीले रोडमा त पानी हटाउन सक्दैन रहेछ झन् टनलमा त कहाँ हटाउन सकिन्छ सक्दैन नि त पानीलाई के हो इफिसियन्ट प्यासेज गराउने हो नि त त्यसको लागि के गर्न सक्यो भन्दाखेरि एउटा चाहिँ अब यहाँ हामी टनल बनाएर सपोज यहाँ हामी टनल बनायो भने चाहिँ अब तिमीहरूको यहाँबाट हाम्रो यो एउटा फेरेटिक लाइन हुन्छ कि तिमीले एउटा हाइड्रो पावरमा पर्छ है हाइड्रो पावरमा पर्छ होइन हो सर पर्छ एउटा फेरेटिक लाइन भन्छ क्या फ्लो लाइनलाई भन्छ होइन सर फ्लो लाइनलाई भन्छ होइन फ्लो लाइन होइन फ्लो लाइन फ्लो नेट भन्छ होइन एउटा फेरेटिक लाइन भन्छ त्यो भनेको चाहिँ पानी पोटेन्शियल लाइन पासेज हुन्छ अब तिमीहरूको सिपेज थ्योरीमा पनि थाहा हुन्छ सिपेज थ्योरीमा पनि तिमीहरूको पानी पासेज गरे तिमीलाई भन्छ के अरे फेरेटिक लाइन के भन्छ सिपेजमा पढाएको सर यो होइन के पढाए ल त्यो पानी पासेज गर्ने जब लाइन थाहा हुन्छ नि त्यो लाइन थाहा भयो तिमीहरूले यहाँ चाहिँ तिमीहरूले त्यो एउटा सब सर्भिस ड्रेनेज हाल्नुपर्छ क्या सब सर्भिस ड्रेनेज के पोरस पाइपहरू हाल्छ यहाँ ड्रेनेज चाहिँ अन्त गर्नु सक्छ क्या तिमीहरूले यो एरियामा क्या पानी फाल्नलाई क्या किनकि टनल त अब हिलै बनाउने भनेपछि यतापट्टि त हाम्रो खाली नै हुन्छ यतापट्टि तल हाम्रो पानीको समस्या भएन हो यो तल एरियामा माथिपट्टिको एरियामा चाहिँ हामीले ड्रेनेज दिन सकिन्छ क्या माथिबाट पानी आउने भने माथिबाटै पानी आएर रसाउने भने माथिको लागि के गर्न सक्यो एउटा यहाँ क्याच वाटर ड्रेन दिन सक्यो किन हजुर सर माथिबाटै पानी आएर तल टनलमा दुःख दिने हो भने के गर्नु पर्यो एउटा यहाँ यस्तो एउटा ड्रेन हालिदिने होइन ड्रेन यस्तो बनाइदिने यस्तो ड्रेन हालिदिने हो अनि यस्तो बनाइदिने होइन क्याच वाटर ड्रेन पानी यहाँ आउँछ यहाँबाट अन्त जान्छ टनलमा जानै पाउँदैन टनल यहाँ तल छ त्यो पनि गर्न सकियो यही हो क्या यही मैले पढाएको कुरा खेलाउने हो कि यता उता खेलाउने कि त्यसरी सबै मिलाउन सकिन्छ कि यता कुरा उता खेलाउने उता कुरा यता खेलाउने कि खासै नि भने त्यही खेलाएर चाहिँ पानी अब यो भ्याइयो सर म के भनौँ सर अब भन न सर हामी च्याप्टर 4 तिर जाम कि एकछिन हाइवे ड्रेनेजतिर म लान्छु मलाई थाहा छ म लान्छु मलाई थाहा छ म लान्छु हाइवे ड्रेनेज पहिला खोले खाना खोल्नु पर्यो स्लाइड अरू कसैलाई प्रब्लम छैन नि है सबैलाई रिभाइसै हुन्छ है केही फरक पर्दैन है ठिक छ नि सबैलाई होइन तर सबैजना खतरा छन् कि सर म मात्र यहाँ डुप्लिकेट होइन सबैलाई सोध्नु पऱ्यो नि फेरि सबैले अरू कुरा पढाउनु थाल्यो भने फेरि ल हेर यो पनि म सर भनेको छु त हाइवे ड्रेनेजमा के हुन्छ भन्दाखेरि एउटा सर्फेस ड्रेनेज र सब सर्फेस ड्रेनेज हुन्छ है हाइवे ड्रेनेज हो पानी निकाल्ने हाइवेबाट क्या यसको सिग्निफिकेन्सको कुरा होइन यसको सिग्निफिकेन्सको कुरा किन चाहियो भन्ने कुरा हो यो म अहिले भन्दिनँ होइन रिक्वायरमेन्ट्स अफ हाइवे ड्रेनेज है यो चाहिँ एक्जाम आइरहेको है यो चाहिँ पनि मैले अस्ति नै भनेको छु होइन अब कस्तो हुन्छ हेर हाइवे ड्रेनेजमा हेर मोइस्चर भेरिएसन कसरी आउँछ भन्दाखेरि हाम्रो सोइलमा अब हेर है मोइस्चर भेरिएसन कसरी आउँछ एउटा भनेको हाम्रो माथि यो उसबाट आउँछ है माथि भने मतलब माथि रोडबाट आउँछ है पिन हाल्न मिल्दैन क्या उसमा ठिक छ ल अहिले छोडिदिनु पेनले एउटा हाम्रो हाइवेमा पानी कहाँबाट आउँछ एउटा माथि रेनफलबाट आउँछ होइन रेनफलबाट आउँछ हो अर्को भनेको कहाँबाट आउँछ हेर्दा हायर वाटरबाट आउँछ है रेनफल जब हुन्छ त्यहाँबाट हायर वाटरबाट आउँछ होइन अनि त्यसपछि अर्को हाम्रो कहाँबाट आउँछ हेर त पेनिट्रेसन अफ वाटर थ्रु पेभमेन्ट हो मोइस्चर भेरिएसन सबग्रेड सोइल हाम्रो सबग्रेड सोइल भने के हो थाहा छ कमलजी जुन हाम्रो नेचुरल सोइल छ त्यहाँ हामीले पेभमेन्ट बनाउँछौँ भने त्यो नेचुरल सोइललाई सबग्रेड भनिन्छ है बुझे है जुन नेचुरल सोइलमा तिमीले पहिला के गर्छौ पहिला सुरु तिमीले माटै फिल गर्छौ होला त्यो स्यान्ड र ग्राभलहरूको माटो फिल गर्छौ होला त्यसपछि फेरि ग्राभल बोल्डरहरू हाल्छौ होला अनि त्यसपछि बोला पिच गर्छौ होला होइन त्यो जुन नेचुरल माटो छ त्यसलाई भन्छ सबग्रेड भन्छ त्यो सबग्रेडमा माटो कसरी माटोमा सबग्रेड सोइलमा माटो कसरी आउँछ त्यो भन्दा चाहिँ एउटा रेनफलबाट माटो आउँछ हो पानी परेर होइन हायर ग्राउन्डबाट पानी परेर आउँछ हो तल उभाएर तल जान्छ अर्को पानीबाट हाम्रो यो पेभमेन्टबाटै पानी छिरेर जान्छ हो अर्को भने ट्रान्सफर अफ मोइस्चर फ्रम सोल्डर एन्ड पेभमेन्ट जुन हाम्रो सोल्डर हुन्छ नि
सोल्डर हाम्रो के हुन्छ हामीले पेभिङ गरे आउँदैन हो किन सोल्डर हामीले के छोडे आउँछ माटै छोडे आउँछ हो किन माटो र घाँस आउँछ सोल्डरमा हो किन रोडको सोल्डरमा त्यहाँबाट पानी जान्छ तल हो अर्को ग्राउन्ड वाटर कहाँ आउँछ हेर वाटर टेबल तलमाथि भयो भने हाम्रो सोइलमा नेचुरल सोइल छ नि जुन जहाँ हामी रोड बनाउँछौँ त्यो सोइलमा ग्राउन्ड वाटर टेबल तलमाथि भयो भने पानी आउँछ हो अर्को कहाँ आउँछ क्यापिलरी राइज भएर आउँछ माथि क्यापिलरी राइज जुन हाम्रो क्यापिलरी फिनोमेना छ नि हाम्रो क्यापिलरी ट्युबमा पानी माथि आउँछ नि जुन हाम्रो सानो डायमिटर भयो भने पानी चाहिँ त्यहाँबाट माथि आउँछ भन्छ नि हो क्यापिलरी राइज सोइलमा नि हुन्छ हो ट्रान्सफर अफ वाटर थ्रु सोइलबाट नि मोइस्चर ट्रान्सफर भएर हाम्रो जुन नेचुरल सबग्रेड सोइल छ त्यहाँ चाहिँ पानी आउँछ भनेको छ है है कम्पोनेन्ट हेरे सर्फेस ड्रेनेज अब के गर्न सकिन्छ बाहिर माथिबाट आएको पानीलाई के गर्न सकिन्छ सर्फेस ड्रेनेजबाट निकाल्न सकिन्छ तलबाट आएको पानीलाई के गर्न सकिन्छ सर्फेस ड्रेनेजबाट दिन सकिन्छ हैन अब सर्फेस ड्रेनमा के पऱ्यो हेर त हाम्रो ट्रायंगुलर ड्रेन बनाउन सक्यो रेक्टांगुलर ड्रेन बनाउन सक्यो ट्रापेजोइडल ड्रेन बनाउन सक्यो सेमिसर्कल ड्रेन बनाउन सक्यो हैन अनि त्यसपछि के गर्न सक्यो अब ट्रान्सभर्स ड्रेन भने के हो रोडबाट आएको पानीलाई चाहिँ बाहिर फाल्ने कसरी बाहिर फाल्ने केबाट फाल्ने पहिला यो सबै भन म त्यहाँ फिगर बनाउँछु पहिला कलबर्ट ट्रान्सपोर्ट ड्रेन के हो नाला बनाएर नाला बनाएर पानी फाल्ने कलबर्ट है पाइप कलबर्ट छ बक्स कलबर्ट छ स्ल्याबहरु चाहिँ पढ्ने है बक्स कलबर्ट स्ल्याबहरु एक्जाम आउने फिगर नि बनाउने है फिगर बनाउने आर्च कलबर्ट छ ब्रिज बनाउन सकिन्छ हैन एक्युरेट भनेको के हो पानी ट्रान्सफर गर्ने मेकानिजम एक्युरेट मैले देखाएको छु एक्युरेट यो एक्युरेट बनाउन सकिन्छ अब सब सर्फेस ड्रेनमा जाऊ है सब सर्फेस ड्रेन है हाम्रो सब सर्फेस पानी कहाँ आउँछ भने त एउटा भनेको ग्राउन्ड वाटर टेबल राइज र फल भएर आउँछ हो किन हो हाम्रो तलको सोइलमा जुन हाम्रो अन्डरग्राउन्ड वाटर टेबलबाट कसरी आउँछ फ्री वाटर र सर्फेस वाटरबाट हो किन फ्री वाटर र हाम्रो के रे हाम्रो मोइस्चर कसरी आउन सक्छ एउटा फ्री वाटर भनेको माथिबाट आउन सक्छ एउटा तलबाट आउन सक्छ हो किन तलबाट आउन सक्ने पानीलाई कसरी ड्रेन गर्न सकिन्छ भन्दाखेरि त्यो भनेको चाहिँ यसरी गर्न सकिन्छ है एउटा वाटर टेबल लोअर गर्न सकिन्छ एउटा भनेको सिपेज फ्लो रोक्न सकिन्छ एउटा भनेको क्यापिलरी वाटर रोक्न सकिन्छ भनेको है कजेस अफ मोइस्चर भेरिएसन सबग्रेड इम्पोर्टेन्ट छ यो ठ्याक्कै यो आउँछ है यो एउटा बनाएर लेख्नु है तिम्रो एक्जाममा अब हेर वाटर टेबल कसरी लोअर गर्ने हेर वाटर टेबल के गर्नुपर्छ भन्दाखेरि हाम्रो जुन सबग्रेड सोइल छ जुन हाम्रो नेचुरल माटो छ त्यसबाट 1 देखि 1.5 मिटर चाहिँ तल हुनुपर्छ भने है जुन नेचुरल माटो रोड बनाउँछ त्यसको 1 देखि 1.5 मिटर तल हुनुपर्छ पानीको लेभल वाटर लेभल है वाटर लेभल अनि त्यसपछि यहाँ हेर अब त्यसलाई हटाउन कसरी सकिन्छ भन्दाखेरि यहाँ ड्रेन दिने हेर है यो पाइप हुन्छ यहाँ पाइप हुन्छ हैन पाइपमा सानो पलहरु हुन्छ हैन थोरै अनि के हुन्छ भन्दाखेरि यहाँ स्यान्डहरु हालिन्छ हैन स्यान्डहरु हालिन्छ स्यान्ड भनेको के हो फिल्टर मटेरियल है फिल्टर मटेरियल हो अनि त्यसपछि पानीको भ्यालु के गरी बढ्यो भने के गर्छ यो पानी यहाँ स्यान्डमा आउँछ स्यान्डबाट पाइपमा आउँछ पाइपबाट चाहिँ टक्क तल आउँछ भनेको ग्राउन्ड वाटर टेबल लोअर हुन्छ पहिला हाम्रो ग्राउन्ड वाटर टेबल यहाँ थियो र पाइप राखेर यो स्यान्ड राखेपछि रोड तल के भयो यो ग्राउन्डबाट तल आयो किन यो ड्रेनले काम गर्यो भनेको पानी सधैँ त्यसले फालिरहनु भयो किन हो ग्राउन्ड वाटर टेबल माथि आयो के गर्न सक्यो त्यो गर्न सक्यो नि ल हेर अब ग्राउन्ड वाटर टेबलमा पानी धेरै भयो हैन अथवा त्यो सोइल चाहिँ हाम्रो चाहिँ सोइलले चाहिँ धेरै पानी नसोच्ने भयो भने मतलब पानी चाहिँ नछोड्ने भयो पानी होल्ड गरेर बस्ने भयो भने के गर्नु पर्यो तिमीले यहाँ पनि तिमीले पाइप दिने के यो ठाउँमा पनि पाइप दिने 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 अनि हरेक इन्डिभिजुअल एरियाबाट पानी चाहिँ यहाँ जान्छ क्या सोइल जुन सोइलको पानी छ यता पाइपमा जान्छ यहाँ पाइपमा झर्छ यहाँ पाइपमा झर्छ अनि यताबाट यहाँ हाम्रो लङ रेल ड्रेन पाइप यो पाइप छ यो पाइपमा आउँछ यो पाइप भनेको यो पाइप हो है यो पाइप भने यताबाट आएको पाइप भनेको यो पाइप हो यो पाइप है यो पाइप भयो यो पाइप भयो पाइप भर्टिकली राखेको छ सर त्यहाँ हैन होरिजन्टली भर्टिकली हैन होरिजन्टली यो त तिमीलाई यो उप सेक्सन देखाएको नि यो त प्लान यसो हुन्छ नि त होरिजन्टली लिएको नि तल ग्राउन्ड तल ए प्लान हो सर त्यो यो प्लान हो माथि सेक्सन हो के सेक्सन चाहिँ यसरी देखाएको के खनेर यसरी राख्यो भने देखाएको के फ्रन्ट भ्यू काटेर देखाएको के सबै माथि रोड भयो तल यो सोइल भयो अनि यहाँ पाइप सेट के यो खास गरी ट्रान्सपोर्ट यस्तो हो खास गरी यहाँ यो पाइपबाट पानी चाहिँ यताबाट यो पाइपमा जान्छ अनि पानी चाहिँ बाहिर जान्छ हैन यताबाट बाहिर जान्छ अथवा यताबाट बाहिर जहाँबाट बाहिर आउटलेट त्यहाँ आउटलेटमा जान्छ हरेक सोइलबाट पानी चाहिँ यो लङ रेल पाइपमा ल्याउँछ हैन पाइपबाट के गरी सोइल चाहिँ हाम्रो चाहिँ पानी होल्ड गरेर बस्ने ठाउँ भने ठाउँमा तिमीले यो पाइप दियो भने यो क्रस सेक्सन पाइप दियो भने के हो है ठाउँको क्रस सेक्सन पाइप दियो भने त्यहाँबाट पानी चाहिँ बिस्तारै जाने भयो के लङ ड्रेनमा हैन यो ड्रेनमा जाने भयो यो ड्रेनले अन्त लगाएर फाल्छ ल सिपेज भने के हो हेर त जस्तो हाम्रो एडजोइनिङ हायर ग्राउन्डमा के हुन्छ पानी परेपछि के हुन्छ पानी सोचेर के हुन्छ यहाँ तलबाट तल जान्छ हो किन लोअर ठाउँमा जान्छ पानी त हो लोअर ठाउँमा जान खोज्दाखेरि के हुन्छ जस्तो अब यहाँ रोडमा यहाँ 1.2 मिटर त हुनुपर्छ मेन्टेन गर्नुपर्छ हैन भन्दाखेरि अब सिपेज गरेर यहाँ पानी आउने भने के हुन्छ यो माटो त फुल्छ कि माटो फुलेपछि के हुन्छ पेमेन्ट नि फुल्छ हो किन
अलकत्रामा त फुल्छ नि त यो माटो फुलेर धकेले चाहिँ के हुन्छ यो माटो यो जान्छ नि हो किन यो जान्छ नि त हो किन यो पेमेन्ट जान्छ अलकत्राको पेमेन्ट जान्छ त्यसपछि यो यहाँ आएको पानीलाई चाहिँ हामीले फिल्टर मटेरियल राखेर ड्रेन राखेर चाहिँ यो पानी चाहिँ हामीले ड्रेन गरिन्छ त्यही फेराटिक लाइन हुन्छ नि फेराटिक लाइन होइन फेराटिक लाइनको पानीलाई चाहिँ ठ्याक्कै हामीले ड्रेन बनाएर ड्रेनबाट पानी फालिन्छ त्यो भनेको सिपेज फ्लो यसरी कन्ट्रोल सकियो हो किन माथिबाट जुन आएको पानीलाई चाहिँ त्यसरी फिल्टर बनाएर पानी फाल्न सकियो सिपेज भएको आएको पानी हो अनि क्यापिलरी राइज भनेको के हो तलबाट क्यापिलरी राइज भनेको के हो क्यापिलरी भनेको एक्सन भनेको के हो सानो पाइपमा चाहिँ डायमिटर पाइपमा चाहिँ पानी चाहिँ माथि आउने हो नि त क्यापिलरी राइज भन्ने हो किन त्यसलाई के गर्न सकिन्छ भन्दाखेरि जस्तो 1.2 मिटर भन्दा तलबाट ग्रेनुलर लेयर भनेको मतलब हाम्रो स्यान्ड र ग्राभलको लेयरहरू हाल्यो भने पनि यो पानी चाहिँ क्यापिलरी राइज भएर माथि आउन सक्दैन स्यान्ड र ग्राभलले रोक्छ भने है अरू हामीले के गर्न सकिन्छ 1.2 मिटर तल हामीले एउटा अलकत्राको लेयर के अलकत्राको एक लेयर पेमेन्ट हैन एक पेमेन्ट हैन अलकत्राको लेयर हुन्छ के अलकत्राको झोल मात्रै है अलकत्राको लेयर चाहिँ इम्पमेबल भनेको अलकत्राको लेयर हो के बिटुमिनस लेयर चाहिँ एक लेयर हालेपछि के भयो यो पानीले चाहिँ यो बिटुमिनस लेयरलाई छेड्न अलिक गाह्रै हुन्छ हैन अनि त्यो भएपछि के भयो हाम्रो क्यापिलरी राइज चाहिँ रोकियो भने हो के हाम्रो सोइलमा सब सोइलमा यो सब ग्रेडमा पानी जानलाई चाहिँ रोकियो हो के सब ग्रेडमा यो फुल्यो भने के हुन्छ माथि पेमेन्ट फुल्छ अनि हाम्रो के हुन्छ पेमेन्ट खराब हुन्छ भने हो ठीक छ बाकी त थ्योरी हामीले सब ग्रेड सोइल छ नि हाम्रो त नेचुरल सोइल छ नेचुरल सोइल हो के कति मिटर तल हाल्नु पर्छ भन्नुभयो तपाईले स्यान्ड अथवा अलकत्रा हेर है म यहाँ देखाउँछु सबै अप्सनल हो हैन अनि त्यसपछि के हुन्छ बेस कोर्स हैन अनि त्यसपछि के हुन्छ सरफेस कोर्स हुन्छ हैन अब सब ग्रेडमा पानी आयो भने के हुन्छ यहाँबाट पानी आयो भने के हुन्छ यो फुल्छ अनि माथि पेमेन्ट छ नि यो माथि पेमेन्ट पनि के हुन्छ फुल्छ भनेको मतलब फुट्छ हो किन क्र्याकहरू आउँछ कि पानीले गरेर खेल्छ नि त हो किन यो फुलेपछि हो किन यो सबै फुल्छ अनि माथि पेमेन्ट असर गर्छ त्यही भएर सबैमा आएको पानीलाई चाहिँ के गर्नु पर्यो सकेसम्म 1.2 मिटर 2 मिटर चाहिँ बिलो हुनुपर्छ वाटर टेबल हैन त्यो गर्नलाई के गर्न सकिन्छ हामीले जुन ग्रेनुलर लेयर हुन्छ नि त्यो 1.2 मिटर तल हाल्दै हुन्छ के ग्रेनुलर लेयर हुन्छ नि बिटुमिनस लेयर अथवा और ग्रेभल लेयर हुन्छ नि ग्रेभल अथवा ग्रेभल स्यान्ड लेयरहरू बनाएर हालिन्छ के क्यापिलरी राइज रोक्नलाई क्यापिलरी पानी भयो हो मिनिमम चाहिँ 1.2 मिटर बिलो हुनुपर्छ कि पानीको लेभल हैन तर 1.2 मिटर तल तिमीले यो दिए हुन्छ कि खास भने सबभन्दा राम्रो बिटुमिनस लेयरहरू हाल्दियो हैन ग्रेभल लेयरहरू हाल्दियो हैन ठ्याक्कै तिम्रो के हो पानी आउन रोकियो हो क्यापिलरी पानी हुन्छ ग्राउन्ड वाटर टेबल हुन्छ ग्राउन्ड वाटर टेबल 1.2 मिटर हुनुपर्छ ग्राउन्ड वाटर टेबल पनि तलै हुनुपर्छ 1.2 मिटर भन्दा तल हुनुपर्छ ग्राउन्ड वाटर टेबल बिलो हुनुपर्छ सबग्रेड सोइल हुनुपर्छ ग्राउन्ड टेबल 1.2 मिटर बिलो सबग्रेड सोइल हुनुपर्छ त्यो भने अब ठीक छ ठीक छ सर माथि दिए पनि हुन्छ क्यापिलरी राइज हैन तर त्यो अब हेरेर दिनुपर्छ क्यापिलरी राइज कसरी भइरहेको हुन्छ फेनोमेना हैन तर सकेसम्म अब 1.2 मिटर के लेभलमा दियो भने चाहिँ तिम्रो के हुन्छ नि त्यो सोइलमा पानी आउने पाउँदैन के ल कति जान्छ 4 जना रहेछ आज यार 5 जना मसुदा गरेर 30 लाग्यो जस्तो सबैलाई च्याउला छ फेरि लास्टमा फेरि रिभाइज गरौँ न म रिभाइज गर्दिन अब 30 लाग्यो होला सर 30 ए हैन केटा यदि नै गरौँ सर आजलाई लाइन भने म गर्दिन है अब फेरि डायोड फेरि पढाइसके फेरि हिलोड पनि सबै बुझाइसके मैले लगभग थोरै थोरै जस्तो
सर रिभिजन भइसक्यो होइन सर थ्योरीमा? थ्योरीमा मैले अब सर यो हाइवे मेटेरियल छ नि हाइवे मेटेरियल झन् मैले डेली रिभाइज गरेर छु कि अलिअलि हाइवे मेटेरियल झन् तिमीले टेस्टहरू तिमीलाई कन्फर्म गर्न नपरोस् भनेर क्लास कति यहाँ बजेको सर छ अब चाहिँ हामीले रिभिजन सर आजलाई गर्नुपर्ने यति सर गर्नु न्युमेरिकल सर। मात्रै हो है सर? हजुर हजुर होइन अब फेरि यही कुरा पढाउ भन्यो भने त अब क्या हुन्छ क्या यहाँ सर अब यो कुरा अब कसले पढाउने नै होइन नि सर, हामीले पढिसक्यौँ पुगिहाल्यो। अब हामी न्युमेरिकल पढ्ने सर भोलिबाट। अब न्युमेरिकल पढ्ने भोलि न्युमेरिकललाई त्यो बुक पनि अनिल मरासिनको बुक हेरेँ म के एउटा बुक हिसाब गराउँछु मैले अगाडि अर्कै किताबबाट यस गराएको छु सर हाम्रै अगाडि बुक हुन्छ, बुकबाटै पढ्ने हो सर कच्चा। कुन च्याप्टर गर्ने सर भोलि? ए म जहाँबाट सुरु गर्न सक्छु यार सबै फर्मुला सर्मुला लेखेर राखेँ पेपरमा ए हस् सर हस्। हुन्छ सर भोलि यो गरौँ। लाइन हिसाब गयो क्या सिसाब सर। हजुर सर हजुर सर त्यही पनि सर भनिदिनु न यो च्याप्टरको गर्ने भनेर, अनि त्यो च्याप्टर म पढेर आउँछु सर। मैले त केही पनि पढाएको छैन नि, ज्योमेट्रिक मलाई त डिजाइन केही हो थाहै त छैन सर। ज्योमेट्रिक डिजाइन भनेको एउटा फुल च्याप्टर हो के सुरुमा ज्योमेट्रिक तिमीले डिजाइन उ सर। गर न ओभरटेकिङ साइड डिस्टेन्सको हेर होइन ल म तिमीलाई ओके अहिले सर। भन्छु हुन्छ सर यति गरौँ सर, लाइन गयो सर। एकछिन ल के ल अब तिमी यहाँ जाँदै गर एकछिन म यहाँ कमलजीलाई त्यो टपिक दिएर पठाइदिन्छु र सर म त्यही पढेर भोलि रेडी भएर बस्छु। अनि एटेन्डेन्स जाँदै गर्दा हुन्छ है ओम भाइ हुन्छ सर एटेन्डेन्स भयो? एटेन्डेन्स म लिन्छु पखाइ त म एटेन्डेन्स लिन्छु बस सर एटेन्डेन्स हानु यहाँ लाइन गयो सर, डाटाबाट आएको एटेन्डेन्सको लागि। ल भयो भयो तिम्रो तिम्रो यसरी एटेन्डेन्स समस्या होला तिमी अब तिम्रो के समस्या होला के पनि समस्या हुन्छ सर, थ्याङ्क यू सर। एउटा तिमीहरूले के हेर भन्दाखेरि क्यालकुलेसन अफ सुपर एलिभेसन अर्को 2 नम्बरमा के हेर भन्दाखेरि ओभरटेकिङ साइड डिस्टेन्स अर्को 3 नम्बरमा के हेर भन्दाखेरि बुक हेरेर भनिदिन्छु एउटा हेर एक्स्ट्रा वाइडनिङ अब अहिले लगाइदिएर त्यसपछि अब भएछ भने म फेरि त्यही बेला बुझाएर फेरि त्यही बेला गराइदिउँला कि ओके सर, थ्याङ्क यू सर। ल जाँदा हुन्छ है